नमस्कार। कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले समग्र स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रको सुधारका लागि गरिरहेका पहलहरू के कस्तो पहल गरिरहेको छ र बर्खा मौसम लागेको छ। बर्खामा विभिन्न किसिमका रोग कीटाणुको सङ्क्रमण हुने, विभिन्न महामारीहरू फैलिने सम्भावना उत्तिकै रहन्छ। यस्तो समयमा जनचेतना जगाउने उद्देश्य पनि राखेर रोगहरूबाट सङ्क्रमणबाट बच्न पब्लिकले के गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले त्यस्तो अवस्था आइलाए कसरी समाधान गर्ने, के कस्तो तयारी गरेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीलाई निम्ताएको छौँ। कार्यक्रम यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। जस्तो मैले पृष्ठभूमि भने जस्तै स्वास्थ्य मन्त्रालय नयाँ मन्त्री पनि आउनु भएको छ। नयाँ नेतृत्व आइसकेपछि एउटा भाइब्रेन्ट देखिया छ। अहिले स्वास्थ्यका समाचारहरू व्यापक छन्। के तयारी गरिरहेछ स्वास्थ्य क्षेत्रको समग्र सुधारका लागि अहिले गरिरहेको अभियानहरू, तयारीहरू के छ? अहिले तपाईँले भन्नुभयो जस्तै पछिल्लो समय अलिकति केही परिवर्तित अवस्था त स्वाभाविक रूपमा छ नै। स्वास्थ्य मन्त्रालयले अलि अगाडिदेखि गरिरहेका कार्यक्रमहरूको निरन्तरतालाई पनि लिएर अलि नयाँ इनोभेटिभ गरेका कामहरूलाई पनि निरन्तरता दिँदै नयाँ केही प्रयासहरू चाहिँ सुरु गरेको छ। हुन त स्वास्थ्यको नतिजा देखिने गरी हिजोको आजै देखिने खालको सबै हुँदैन र स्वास्थ्य मन्त्रालयले मात्रै गरेर सबै स्वास्थ्यका नतिजाहरू चाहिँ आइहाल्ने खालको पनि हुँदैन। अहिले चाहिँ स्वास्थ्यको समग्र कुरा गर्दाखेरि चाहिँ होल अफ सोसाइटी, सबै समाजको संलग्नता र सबै सरकारको संलग्नता हुने गरी काम गर्नुपर्ने नै हुन्छ। स्वास्थ्यका निर्धारकहरूमा विशेष रूपमा सामाजिक निर्धारकहरू धेरै हुन्छन्। हामी प्राविधिक भाषामा भन्दाखेरि सोसियल डिटर्मिनेन्ट अफ हेल्थ भन्छौँ। त्यो सोसियल डिटर्मिनेन्टहरूलाई चाहिँ सम्बोधन गर्ने गरी जान सक्दाखेरि स्वास्थ्य सेवा प्रवाह, जनस्वास्थ्यका अरू कार्यक्रमहरू सञ्चालनमा सहज हुने खालको हुन्छ। स्वास्थ्य मन्त्रालयले यिनै कुराहरूलाई मध्यनजर गरेर नीतिगत रूपमा केही सुधार गर्ने प्रयासहरू गरेको छ। विशेष रूपमा अस्पताल केन्द्रित सेवाहरू, त्यसभन्दा अतिरिक्त समुदायमा केन्द्रित रहेका व्यवहार परिवर्तनका कुरा होलान्, खोपका कार्यक्रम होलान्, पोषणका कार्यक्रम होलान्, लगायतका समुदाय स्तरको जनस्वास्थ्यका कार्यक्रमहरू र अरू आकस्मिक अवस्थामा आइपर्ने विषयवस्तुहरूलाई पनि कसरी तयारी गर्ने, कसरी प्रतिकार गर्ने र हिजो गरेको भन्दा आज कसरी अलि सुधारात्मक तरिकाले गर्न सकिन्छ भन्ने हिसाबले कामहरू अगाडि बढाउने कामहरू चाहिँ गरिरहेको छ। र यी कामहरू गरिरहँदाखेरि विशेष रूपमा अलि विपन्न वर्गहरू, अलि पछाडि परेको समुदाय वर्ग, भूगोललाई चाहिँ केन्द्रमा राखेर नियमित स्वास्थ्यका कार्यक्रमहरू, आकस्मिक अवस्थाका स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा विशेष किसिमका रोडम्यापहरू बनाएर लैजाने गरी चाहिँ त्यसको नीतिगत रूपमा छलफल र त्यसका वे आउटहरू चाहिँ अगाडि निकालिरहेको अवस्था छ। जस्तो नि अहिले एकदम पछिल्लो समय चर्चामा देखेको निःशुल्क बेड 10% निःशुल्क बेड दिनुपर्ने भन्ने चाहिँ अनुगमन भएर प्राप्त भन्न थालेको अवस्था छ। कति जति बेडहरू अहिलेसम्म प्राप्त भएको केही तथ्याङ्कसँग छ कि, अथवा यसलाई चाहिँ यो अभियान कसरी जान्छ अगाडि? पूर्व मेची, पश्चिम बङ्गाल, समग्र नेपाललाई समेट्दाखेरि काठमाडौँको केही क्षेत्र छोडेर, काठमाडौँ त हुन्छ नै, त्यो बाहेक देशभरलाई हेऱ्यो भने जिल्लाहरूमा कसरी यो प्रभावकारी कार्यान्वयन हुने, यसको कार्ययोजना चाहिँ के छ? सरकारले विपन्न वर्गहरू, अलि गरिब असहाय वर्गहरूका लागि स्वास्थ्य सेवा प्रवाह गर्ने गरी अलि अगाडिदेखि नै त्यसको लागि अस्पतालहरूको दर्ता नवीकरण गर्ने सन्दर्भमा कार्यविधिमै उल्लेख गरेर लिएर आएको विषयहरू कार्यान्वयनको सन्दर्भमा चाहिँ अलिकति फितलो हो कि अलिकति कार्यान्वयन कडाइका साथ गर्न सकिएन कि भन्ने भएपछि त्यसलाई अलिकति अनुगमनका हिसाबले विशेष रूपमा स्थानीय तहहरूबाट, सङ्घीय स्तरबाट अलिकति अनुगमन अलि बढेपछि त्यसै अनुसार व्यवस्थापन गर्ने कामहरू चाहिँ अलि बढी भइरहेको देखिन्छ। त्यही कुराहरूलाई सिकेर अरू विभिन्न तह, अब हामी त विभिन्न 3 तहको सरकारको हिसाबले हामीले कामहरू गरिरहेका छौँ सबै स्वास्थ्य सेवा प्रवाह गर्ने सन्दर्भमा। त्यही कुराहरूलाई सिक्दै सबै तहहरूले आफआफ्नो पनि सक्रियताहरू चाहिँ बढाउनु भएको छ। अब अहिले हामीले हेऱ्यौँ भने सङ्घीय अस्पतालहरूमा, विशेष रूपमा सङ्घीय सरकारी अस्पतालहरूमा निःशुल्क रूपमा सेवा प्रवाह गर्ने सन्दर्भमा वार्डहरू नै छुट्याएर, शय्याहरू नै छुट्याएर व्यवस्थापन गर्ने कामहरू चाहिँ सुरु भएको छ। वीर अस्पताल लगायत काठमाडौँ उपत्यकाका ठुला अस्पतालहरूमा त्यसरी कामहरू चाहिँ अगाडि बढेको अवस्था छ। त्यसका अतिरिक्त निजी अस्पतालहरू सञ्चालन हुँदा अथवा नवीकरण हुँदा उहाँहरूले चाहिँ निश्चित प्रतिशत शय्याहरू चाहिँ निःशुल्क गर्नुपर्ने व्यवस्था, जुन अस्पताल दर्ता व्यवस्था थियो, कार्यान्वयनमा थिएन। केहीले चाहिँ व्यवस्था गरेर छुट्याएर राख्नुभएको, तर सेवाग्राहीलाई कसरी सेवा दिने भन्ने सन्दर्भमा त्यति धेरै व्यवस्थित नभएको अवस्थामा उहाँहरू, किनभने को विपन्न हो भनेर चिन्ने कुराहरूमा समस्या हुने, अर्को चाहिँ यो शय्या दिने हो कि के दिने हो कि के गर्ने हो भनेर पनि अलमल भइरहेको अवस्थामा अहिले पछिल्लो समयको चाहिँ अलिकति अनुगमनको तीव्रता र सर्वसाधारणमा चेतना बढाउने गरी जुन काम भइरहेको अवस्था छ, त्यसले गर्दा चाहिँ अस्पतालहरूले अब चाहिँ शय्या नै छुट्याएर
निःशुल्ककै लागि भनेर लेखेर राखेर सेवा प्रवाह गर्ने कामहरू सुरु गर्नुभएको छ। त्यो एकदम सराहनीय हो। त्यसलाई चाहिँ अब सेवा लिन जाने व्यक्तिहरू हुनुहुन्छ नि, विशेष रूपमा विपन्न छु, म त्यो सेवा पाउनुपर्छ भन्ने व्यक्तिहरू चाहिँ म निजी अस्पताल गइसकेपछि मैले सम्पूर्ण शुल्क तिर्नुपर्छ भन्ने मात्रै बुझाइलाई चाहिँ चिर्ने काम चाहिँ पछिल्लो समय अलिकति बढी भएको छ। त्यो 10% त गरिबका लागि पनि हो भन्ने भएपछि अस्पतालहरूले पनि अब कसरी के आधारमा त दिने त, हामीले हिजो अभ्यास गरेनौँ अथवा हामीसँग थियो हामीले गर्न सकेनौँ भन्ने महसुस भएका अस्पतालहरूले पनि हामीले कसरी दिने आधार हामीलाई चाहियो भन्ने कुराहरूमा अलिकति छलफलमा आउनुभएको अवस्थाहरू देखिन्छ। त्यसले चाहिँ कार्यान्वयनमा अब सहज चाहिँ के बनाउने भने स्वास्थ्य मन्त्रालयले पनि हरेक स्थानीय तहहरूलाई एक किसिमको परिपत्र गरेर त्यस्ता व्यक्तिहरूको पहिचान गरेर पठाइदिनका लागि र सर्वसाधारणलाई पनि जानकारी के गराइएको छ भने जुन जुन ठाउँमा चाहिँ जुन जुन जिल्लाहरूमा चाहिँ गरिबको परिचय पत्र बाँडिएको छ त्यही परिचय पत्रका आधारमा र जहाँ बाँडिएको छैन त्यहाँ चाहिँ स्थानीय तहको वडाहरूको सिफारिसका आधारमा ती अस्पतालहरूले सेवा प्रवाह गर्ने गरी चाहिँ प्रबन्ध गरिएको छ। यसलाई त्यसले कार्यान्वयन भइरहेको अवस्था छ। दुईटा पार्ट, एउटा सरकारी अस्पतालहरूमा र एउटा निजी अस्पतालहरूमा कसरी चाहिँ विपन्नले सेवा पाउने भन्ने कुरा चाहिँ पछिल्लो समय अलि बढी वकालत भएको, अलि बढी अनुगमन भएको, सहभागिता पनि बढी भएको, किनभने आम सञ्चार माध्यमबाट पनि यो कुरालाई अलिकति बढी अनुगमन गरिएको, अस्पताल सेवा प्रदायक संस्थाहरूबाट पनि अस्पतालहरूबाट पनि हामी यसरी जान्छौँ भनेर स्वास्थ्य मन्त्रालयको सम्बन्धित महाशाखाहरूसँग समन्वयमा आइरहेको अवस्था छ। यसले पक्कै पनि सर्वसाधारणलाई सहज भइरहेको अवस्था छ। यसरी बुझ्दाखेरि सरकारी अस्पतालमा पहिला पनि थियो, केही न केही त भइरहेकै थियो, अहिले चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आयो भनेर बुझौँ। निजी अस्पतालहरूले चाहिँ अब कार्यान्वयन गर्न तत्परता देखाएका छन्, तर त्यसको सहजीकरणलाई जसरी भन्यो हामीले वडाले सिफारिस दियो, एउटा निजी अस्पतालमा कोही गयो तर त्यो सुविधा पाएन भने उसले पाइन भनेर भन्ने ठाउँ अथवा त्यसपछिको स्टेपको लागि चाहिँ मन्त्रालयको तयारी चाहिँ के छ, कसरी हामी अगाडि बढ्छौँ? दुईवटा हेर्नुपर्छ। एउटा सरकारी अस्पतालको हकमा चाहिँ न्यूनतम शुल्क लिएर अस्पतालको विकास समितिहरूबाट निर्णय गरेर न्यूनतम शुल्क लिएर सेवा प्रवाह गरिरहेको हकमा पनि अस्पतालहरूले त्यसको कुनै वैकल्पिक स्रोतहरूको व्यवस्थापन भयो भने त्यो न्यूनतम शुल्क पनि हामीले निःशुल्क नै गर्ने गरी व्यवस्था गर्छौँ भनेर सुरुवात भएको एउटा पाटो छ भने निजी अस्पतालहरूको हकमा चाहिँ अलि हामीले नियममा भए पनि हामीले कार्यान्वयन गर्न सकेनौँ कि हामीलाई अलिकति अप्ठ्यारो भयो कि भन्ने जस्तो बुझाइ हुँदै जाँदाखेरि स्वास्थ्य मन्त्रालयले आवश्यक सहजीकरण गर्ने, अनुगमन मात्रै गरेर होइन, अनुगमन गर्दाखेरि चाहिँ के छ त साँच्चै धरातलीय यथार्थ चाहिँ के छ त सेवा प्रवाह गर्ने ठाउँमा भनेर थाहा पाउने कुरा भयो। त्यसलाई सहजीकरण गर्ने काम चाहिँ स्वास्थ्य मन्त्रालयले गरेको छ भनेको के आधारमा गरिदिने, के सेवा दिने, कसरी गर्ने भन्ने कुराहरू अरू पनि व्यवहारमा अथवा सेवाग्राहीको हिसाबले गर्दै जाँदा सेवाग्राहीलाई व्यवहार अथवा अप्ठ्यारो पर्दै जाँदाखेरि चाहिँ ती कुराहरूलाई लिएर नीतिगत रूपमा मापदण्डहरूमा सुधार गर्ने कुराहरू स्वास्थ्य मन्त्रालयले सधैँ गर्छ। हामी कुनै सेवाग्राही छौँ, कुनै अस्पतालमा गयौँ, निजी अस्पतालमा मानौँ, सेवा लिन जाँदाखेरि हामीले त्यो सेवा पाएनौँ, साँच्चै पाउनुपर्ने वर्ग हो, पाइएन भने चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ अब अस्पतालहरूको चाहिँ हामीले वर्गीकरण गरेका छौँ भनेको 200 शय्याभन्दा माथि शय्या भएका ठुला अस्पतालहरू चाहिँ सङ्घीय स्तरबाट चाहिँ त्यसको दर्ता, नवीकरण लगायतको अनुगमन लगायतका जिम्मेवारी जनस्वास्थ्य सेवा ऐन र नियमावलीले त्यसरी तोकेको हुनाले सङ्घीय स्तरको छ, जुन स्वास्थ्य मन्त्रालयले प्रदेश निगरानीमा अनुगमन हुने स्वास्थ्य मन्त्रालयले निगरानी गर्छ र अर्को प्रदेशले चाहिँ त्योभन्दा तल रहेका भनेको शय्या तल भएको भनेको 200 भन्दा कम शय्या र 25 शय्याभन्दा माथि शय्या रहेका अस्पतालहरूको हकमा चाहिँ प्रदेशबाट चाहिँ आवश्यक दर्ता, अनुगमन लगायतका पाटोहरू हुन्छन्। अरू यसभन्दा कम शय्याका अस्पतालहरूको हकमा स्थानीय तहको जिम्मेवारीभित्र छ। त्यसै अनुगमन पनि त्यसै अनुसार हुन्छ। अनुगमन तिनै तहले गरेर के छ त सेवाग्राहीको अवस्था भनेर त्यसको प्रतिक्रिया लिएर नीतिगत सुधार गर्नुपर्ने ठाउँमा जुन स्तरले गर्नुपर्ने हो त्यहाँ भन्ने हिसाबले गर्न पाइयो, गर्ने समस्या भएन। तर अब सेवाग्राहीलाई गुनासो भयो, ठ्याक्कै सम्बोधन गर्नु पर्यो भने म कुनै अस्पतालमा गएँ, म सेवाग्राही हुँ, म त्यो पाउनुपर्ने वर्गको हो, मैले पाइनँ भन्दाखेरि अब हुन त अस्पतालले दिनुपर्ने 10% भन्दा बाहिरको वर्गमा पऱ्यो भने त्यसको लागि त अब भन्न सकिने अवस्था भएन। 10% सेवा प्रवाह पनि गरेको छैन संस्थाले, तर म पाउनुपर्ने वर्गको व्यक्ति गएको छु, सबै आधार प्रमाण छ, मैले सेवा पाइनँ भनेपछि हामीले कम शय्याका अस्पतालहरू, साना अस्पतालहरू हुन् भने हामीले स्थानीय तहमा सहजीकरण गर्न सक्छौँ। आफ्नो वडामा अथवा आफ्नो पालिकामा अथवा नगरपालिकामा, उपमहानगर, महानगरमा हामीले सम्पर्क गर्न सक्छौँ। मैले यसरी सेवा पाइनँ भनेर त्यहाँ सम्बोधन त्यसअनुसार सहजीकरण हुन्छ।
त्यसभन्दा ठुला अस्पतालहरूको हकमा प्रदेशमा जिल्ला स्वास्थ्य कार्यालयहरूमा अथवा प्रदेशका सम्बन्धित निकायहरूमा हामीले मलाई यस्तो समस्या पर्यो मर्का पर्यो भन्दाखेरि त्यसअनुसार सहजीकरण हुन्छ। 200 सयभन्दा माथिको अस्पताल ठुला अस्पतालहरू विशेषीकृत अस्पतालहरूका हकमा चाहिँ त्यस्तो समस्याहरू पर्यो भने स्वास्थ्य मन्त्रालयले सम्बोधन गर्छ र अरू सम्बन्धित निकायहरूसँग पनि सहजीकरण गरेर केही नीतिगत रूपमै सुधार गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालयले त्यसअनुसार सुधार गर्ने काम गर्छ। यहाँले यसो भन्दा अलिकति अस्पतालकै प्रसङ्गसँग अस्पताल छोरी जोड्न मन लाग्यो। प्रत्येक अस्पतालमा फार्मेसी भन्ने छ, डाक्टर साहबले लेखेर दिएको औषधि भयो भने 7वटा औषधि चाहिँ बाहिर लिनुपर्छ, 3टा मात्रै भित्र पाइन्छ। त्यसको चाहिँ सहजीकरण अथवा त्यो औषधि पर्याप्त पाउने व्यवस्थाको लागि पनि मन्त्रालयले केही नीतिगत निर्णय गर्ने, निर्देशनहरू दिने अथवा अनुमोदन गर्ने योजनाहरू छ कि छैन? केही ठुला अस्पतालहरूमा चाहिँ साझा औषधिको हिसाबले जुन साझा सहकारी औषधिको जुन फार्मेसीहरू बनाएर राखिएको छ, अस्पताल आफैले पनि फार्मेसी सञ्चालन गर्ने कुराहरू पनि छ। त्यहाँ चाहिँ भनौँ निःशुल्क रूपमा पाउने औषधिहरू चाहिँ उपलब्ध हुने कुराहरू, अस्पताल आफैले पनि निःशुल्क रूपमा उपलब्ध गराउने कुराहरू र ती फार्मेसीहरूबाट पनि उपलब्ध गराउने कुराहरू चाहिँ हुन्छ। त्यो चाहिँ न्यूनतम शुल्कमा उपलब्ध गराउने अथवा निःशुल्कमा गराउने के हो भन्ने आधारमा चाहिँ त्यो औषधि उपलब्धताको कुरा चाहिँ जोडिने हुन्छ। अर्को बिमा कार्यक्रम मार्फत पनि सेवाग्राहीले चाहिँ सहज रूपमा औषधि पाउने व्यवस्था हुन्छ। अब त्यसमा केही औषधि राख्ने केही औषधि बाहिर किन्ने भन्ने हिसाबको भन्यो भने अस्पतालमा किन्न गयो भने महँगो औषधि चाहिँ बाहिर किन्नुपर्छ, अस्पतालको फार्मेसीमा छुट हुन्छ, 10, 20, 15 जति केही न केही छुट हुन्छ बाहिरभन्दा। 7वटा 10वटा लेख्नु भएको छ भने 7वटा चाहिँ बाहिर, 3टा मात्रै यहाँ छ, अरू चाहिँ बाहिर लिनु भन्ने हुन्छ। भनेको थोरै महँगो मूल्य पर्ने, जसले बिरामीलाई मर्का पर्छ अथवा सेवाग्राहीलाई मर्का पर्छ, त्यो चाहिँ त्यहाँ नपाउने व्यवस्था चाहिँ के होला, यो किन भइरहेको होला, यो कहिले हट्ला भन्ने आम पब्लिकको गुनासो र जिज्ञासा। एउटा चाहिँ निःशुल्क औषधि सूचीमा पर्नेहरू निःशुल्क पाउने एउटा पाटो भयो। अर्को चाहिँ त्यहीँभित्र रहेको फार्मेसीहरू पनि जुन चाहिँ केही सामान्य मुनाफा लिएर औषधि दिने सूचीभन्दा बाहिरको औषधिहरू चाहिँ उपलब्ध गराउने भनिएको जुन औषधिहरू छ, त्यो औषधि राखेर बेच्दाखेरि त सम्बन्धित फार्मेसी सञ्चालन गर्नेलाई पनि फाइदा नै हुने हो, सम्बन्धित अस्पताललाई नै फाइदा नै हुने हो। त्यस्तो हकमा चाहिँ उहाँहरूले औषधि नपाएर अथवा अरू कुनै व्यवहारिक कठिनाइका कारणले नभएको हुन सक्ने हुन्छ। तर नराख्ने र अन्त पठाउने कुराले चाहिँ उहाँहरूलाई आफैलाई फाइदा हुने खालको चाहिँ नहुने हुनुपर्ने हामीले सरस्वती बुझ्दाखेरि। तर निःशुल्क औषधि सूचीको औषधि चाहिँ नहुने, त्यो चाहिँ उपलब्ध नगराउने, त्यही औषधि चाहिँ बाहिर अर्को ब्रान्डमा अथवा अलिकति महँगोमा किन्नु पर्यो भने चाहिँ त्यो चाहिँ अलिकति गम्भीर कुरा नै हो। त्यसलाई त स्वास्थ्य मन्त्रालयले अलिक गम्भीर रूपमा नै लिन्छ। सम्बन्धित अस्पतालहरूसँग पनि समन्वय गरेर सहजीकरण पनि गर्छ। अस्पतालको त्यो नियमित रूपमा भइरहेको अनुगमनका क्रममा पनि यी विषयवस्तु हेरिराखिएको हुन्छ। सर्वसाधारणहरूबाट पनि त्यस्तो खालको स्पेसिफिक गुनासोहरू आयो भने मन्त्रालयले सहजीकरण गर्छ, सम्बन्धित निकायहरूसँग सहजीकरण त पक्कै गर्छ। यो बर्खामा लाग्न सक्ने रोगहरू के प्रकारका रोगहरू लाग्छ र त्योबाट सामान्य नागरिक बच्नको लागि अपनाउनु पर्ने सतर्कताहरू, बिरामी भइसकेको अवस्थामा के गर्ने, हुनुपूर्व के गर्ने, कसरी सतर्क हुने भनेमा डाक्टर साहबसँग कुरा हुन्छ। बर्खायाम त्यसै पनि हामीले अलिकति जोखिमपूर्ण भन्छौँ जनस्वास्थ्यका हिसाबले। तर जनस्वास्थ्यका मात्रै हिसाबले होइन, अरू हिसाबले पनि हामीले विपदहरू अलिकति बढी आउने, बाढी डुबान हुन सक्ने, पहिरो बढी आउन सक्ने, बाटोहरू बन्द हुन सक्ने लगायतका समस्याहरू हुन सक्छन् भन्ने हिसाबले पनि हामीले अलिकति अलि बढी सावधानीका रूपमा लिन्छौँ। अब यो समयमा हामीले हेऱ्यौँ भने पानी अलि धेरै पर्यो भने कहीँ भएको फोहोरहरू पानीले बगाएर हामीले जहाँबाट पानी पिउनका लागि प्रयोग गर्छौँ, खाना बनाउनका लागि प्रयोग गर्छौँ, त्यहाँसम्म त्यो फोहोरहरू पुर्याइदिने र त्यसबाट हामी बिरामी हुने खालको हुन्छ। अर्को पानी धेरै परेर कहीँ भएको ब्याक्टेरिया भाइरसहरू चाहिँ एकदमै चाँडै वृद्धि विकास हुन सक्ने खालको, किन तापक्रम पनि अनुकूल हुने, पानीको मात्रा पनि हुने, त्यसको वृद्धि विकास एकदमै चाँडो हुने हुन्छ। त्यो हाम्रो खाने पकाउने अथवा हामीले खाद्यान्न तयार गर्ने ठाउँसम्म आइपुग्न सक्छ। हामी नै कहीँ गएर आउँदाखेरि हाम्रा हातका खुट्टाका माध्यमले पनि हाम्रो घरसम्म आइपुग्ने खालको हुन्छ। त्यसले गर्दा खानेकुराहरू पनि प्रदूषित भएर हामी बिरामी हुन सक्ने खालको हुन्छ। एउटा पानीको स्रोत, एउटा खानेकुरा, अर्को घरैभित्र राखेका खानेकुराहरू पनि पानीको कारणले पानी चुहिएर अथवा पानी डुबान भएर केही भएर बिग्रिँदै जाने खालका छिट्टै सड्ने गल्ने खालका हुन सक्छन्। त्यसले पनि बिरामी हुने खालका एउटा वर्गका स्वास्थ्य समस्याहरू एउटा हुन्छन्। अर्को के हुन्छ भने पानी चाहिँ त्यहीँ धेरै भएपछि, पानी जमेर रहेपछि के हुन्छ भने लामखुट्टेहरूको वृद्धि विकास बढी हुन्छ। अर्को सर्प लगायतका अरू किरा फट्याङ्ग्राहरू त्यो आफ्नो वासस्थानमा बसिरहेकोमा पानीको डुबान धेरै भएपछि त्यहाँ बस्न नसकेपछि अलि ओभानो ठाउँ खोज्दै, बस्नलाई सहज हुने ठाउँ खोज्दै हाम्रो वासस्थानमा आएपछि, किन त्यो त अलिकति तुलनात्मक रूपमा सुरक्षित हुन्छ, अलिकति उच्च ठाउँमा हुन्छ, पानी छेकिने गरी बनाएको हुन्छ, हाम्रो छतमा, हाम्रो भनौँ न घरका छानाहरूमा आइपुग्लान्, हामीले खानेकुरा राखेका ठाउँहरूमा आइपुग्लान्, हामी सुत्ने ओछ्यानमै आइपुग्नेसम्म हुन्छ। त्यसले गर्दाखेरि सर्पदंश लगायतका अरू समस्याहरू पनि यो समयमा बढी हुने खालको हुन्छ।
अर्को हामीले सरसर्ती हेऱ्यौँ भने के हुन्छ भने नियमित रूपमा हामीले औषधि खाइराखेका खानाका लागि अरू नसर्ने रोगका लागि पनि औषधि खाइराखेको, सेवा लिन स्वास्थ्य संस्था गइरहेको अवस्था अथवा स्वास्थ्य कर्मीसँग नियमित सम्पर्क गरिरहेको अवस्था, यतिखेर हाम्रो खेती किसानीको कामको चटारो पनि एउटा हुने भयो। हामीलाई लगिदिने मान्छे पनि नहुन सक्छ। लगिदिने मान्छे भइहाल्यो भने पनि बाटो चाहिँ बन्द भएर हामी समयमा त्यहाँ पुगेर चिकित्साको फलोअपमा हामी जान नसक्ने, उहाँहरूसँग निरन्तर भेट्न नसक्ने भएर हामीले खाइराख्नुपर्ने औषधिहरू पनि निरन्तरता नभएर हामीलाई अरू समस्याहरू हुन सक्छन्। भनेपछि विभिन्न वर्गका स्वास्थ्य समस्याहरू हुन सक्छन्। हामीले अब यो समयमा विशेष रूपमा सावधानी अपनाउनु पर्ने भनेको व्यक्तिगत सरसफाइ, मुख्य रूपमा हात धुने कुराहरू होला, हामी कहीँ गएर आएपछि प्रयोग गरेका कपडाहरूलाई सफा गरेर छुट्टै राख्ने कुराहरू होलान्, खाना पकाउनुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धुने, खानुभन्दा कुनै पनि कुराहरू खानुभन्दा अगाडि राम्रोसँग साबुन पानीले हात धोएर खाने, नपकाएका कुराहरू र पकाएका कुराहरू फरक राखेर त्यसको सङ्क्रमण एकअर्का मिसिन नदिने कुराहरू गर्ने होला। हामीले खानेकुराहरू पकाइहाल्यौँ, अलिकति समय राख्यौँ भने त्यो बिग्रिन सक्छ, सड्न सक्छ। त्यस्ता खानेकुराहरू प्रयोग नगर्ने कुराहरू हामीले विशेष रूपमा सावधानी अपनाउनु पर्ने हुन्छ। हाम्रा बालबालिकाहरूलाई हामीले जुन पानी प्रयोग गर्न दिन्छौँ अथवा खाना पकाएर हामीले दिन्छौँ, त्यतिखेर उनीहरूको सरसफाइमा हामीले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। यी खानासँग जोडिएका विषयहरूमा हाम्रो व्यक्तिगत सरसफाइका कुराहरू चाहिँ यो समयमा विशेष रूपमा अलिक बढी महत्त्वपूर्ण हुन्छन्, किनभने त्यो ब्याक्टेरिया भाइरसको वृद्धि विकास हुने अनुकूल समय पनि हो। अन्त वृद्धि विकास भएको ब्याक्टेरिया भाइरस सजिलैसँग हाम्रो खानासम्म, हाम्रो मुखसम्म, हाम्रो पेटसम्म आइपुग्ने समय पनि हो। त्यही भएर यसमा हामीले विशेष रूपमा सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। त्यसका अतिरिक्त हाम्रो पानीका स्रोतहरू यतिखेर हामीले जुनसुकै माध्यमबाट आएका पानी, हामीले ल्याएका पानीहरू चाहिँ प्रदूषित हुन सक्ने सम्भावनाहरू एकदमै उच्च रहन्छ। पानी एकदमै धेरै बगेर छताछुल्ला भएको हुन्छ। हाम्रा पानीका मुहानहरू आफै प्रदूषित हुन सक्छन्। यस्तोमा चाहिँ हाम्रो पानी सङ्कलन गर्ने मुहानको वरिपरि चाहिँ फोहोर हुन नदिने उपायहरू हामीले गर्ने, पानी जम्न नदिने उपायहरू गर्ने र त्यसरी हामीले ल्याएका पानीहरू चाहिँ राम्रोसँग शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने खालका कामहरू चाहिँ हामीले गऱ्यौँ भने पानीबाट प्रत्यक्ष रूपमा हुने रोगहरूबाट चाहिँ हामी जोगिन सक्छौँ। अर्को, हाम्रो घर वरिपरि पानी त कहीँ न कहीँ जम्मा भइरहेको हुनसक्छ, जम्मा हुने ठाउँ हुनसक्छ, लामखुट्टेको वृद्धि विकास हुनसक्छ। त्यस्तोमा चाहिँ लामखुट्टेको वृद्धि विकास हुन नदिने गरी उपायहरू गरेर हामीले पानी जम्ने उपायहरूलाई चाहिँ कम गर्ने, पानी जम्न नदिने उपायहरू चाहिँ बढी गर्ने कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसो गऱ्यो भने वृद्धि विकास त कम हुने भयो, तर त्यति गर्दा पनि कहीँ न कहीँ त पानी जम्छ, कहीँ न कहीँ त लामखुट्टेको वृद्धि विकास भइरहेको हुन्छ। अब डेङ्गी, मलेरिया लगायतका अरू जुन अब हात्तीपाइले लगायतका सङ्क्रमण गराउन सक्ने खालका जुन हाम्रा लामखुट्टेहरूका प्रजातिहरू हामी कहाँ छन्, ती लामखुट्टे त अलिकति केही दूरी त यात्रा गरेर पनि हाम्रो घरसम्म आइपुग्न सक्ने हुन्छन्। त्यस्तोमा घरसम्म लामखुट्टे नआओस् अथवा घरभित्र लामखुट्टे नआओस् भन्नका लागि घरमा जालीहरूको प्रयोग गर्ने, पुरा बाउला भएका लुगाहरू चाहिँ लगाउने, गर्मी नै छ भने पनि पातलो भए पनि पुरा बाउला भएका लुगाहरू तल सुरुवाल पनि तलसम्म भएको लगाउने, ताकि लामखुट्टे आइहाल्यो भने पनि हामीलाई टोक्न नपाओस् र कुनै पनि रोगहरू चाहिँ हामीलाई लामखुट्टेबाट हुन नपाओस् भन्ने हिसाबका उपायहरू हामीले गर्नुपर्ने हुन्छ। अर्को, हामीले घरमा झुल हालेर सुत्ने कुराहरू चाहिँ गर्दाखेरि सर्प कहीँबाट आइहाल्यो भने पनि रातिको समयमा टोक्ने खालका कुनै सर्पहरू चाहिँ राति मात्रै सक्रिय हुने खालका हुन्छन्, विषालु सर्पहरू। त्यो चाहिँ हामीलाई सुत्ताको बेलामा टोक्दाखेरि लामखुट्टेले टोक्यो कि भन्ने जस्तो मात्रै लाग्ने खालको हुनसक्छ। बिहान उठ्ने बेलासम्म ज्यानै जान सक्नेसम्मको अवस्था हुनसक्छ, अथवा उपचारमा लैजानको लागि हामीले थाहा पाइसक्दा ढिलो हुने अवस्थासम्म हुनसक्छ। त्यस्तोमा चाहिँ हामीले झुल हालेर सुत्यौँ भने दुइटैबाट जोगियो, सर्पदंशबाट पनि जोगियो, लामखुट्टेको टोकाइबाट पनि जोगियो। अहिले पछिल्लो समय हेऱ्यौँ भने लामखुट्टे जन्य रोगहरूमा चाहिँ डेङ्गीको सङ्क्रमण अलिकति बढी देखिएको अवस्था छ। अहिले नेपालमा हेऱ्यौँ भने देशैभरि यो सन् 2023देखि लागेदेखिको अहिलेसम्म कुरा गर्दाखेरि 1000भन्दा बढी सङ्क्रमण पुष्टि भइसकेको अवस्था छ। अब विशेष रूपमा हामीले हेऱ्यौँ भने जिल्लाको हिसाबले हेर्दा दार्चुलामा अलिक धेरै सङ्क्रमण देखिएको अवस्था छ। त्यसका अतिरिक्त अलि बढी सहरी क्षेत्रहरू जुन छन्, सहरी क्षेत्रहरूमा अलि सङ्क्रमण बढ्दै गरेको अवस्थाहरू देखिन्छ। पोहोर हामीसँग सङ्क्रमित भएका लामखुट्टेबाट जन्मिँदै गरेका लामखुट्टेका प्रजातिहरू, लामखुट्टेहरूले चाहिँ सङ्क्रमण त फैलाउँदै जान्छन्, तर हामीले यतातिर लामखुट्टेको जीवनचक्रलाई यतातिर कम गर्न सकेनौँ। यता हामी सङ्क्रमित चाँडो पहिचान हुने गरी काम गर्न सकेनौँ र उहाँहरूलाई छुट्याएर राख्ने काम हामीले चाँडो गर्न सकेनौँ भने त्यो सङ्क्रमण बढ्दै गएर भयावह रूप लिन सक्ने खालको हुन्छ। डेङ्गीबाट चाहिँ सुरक्षित हुने अथवा डेङ्गी थाहा पाउने लक्षणहरू आधार चाहिँ के हो? अब मलाई लामखुट्टेले टोक्यो अथवा टोकेको थिएन मलाई थाहा छैन, तर मलाई एकदमै उच्च ज्वरो आयो, एकदमै जिउ एकदमै धेरै दुख्यो, टाउको एकदमै धेरै दुख्यो, एकदमै गाह्रो भयो, एकदमै थकान महसुसहरू भयो। त्यस्तो अवस्था भयो भने चाहिँ डेङ्गीको सङ्क्रमण हुने समयमा छौँ, सिजनमा छौँ, डेङ्गी गराउने उपयुक्त वातावरण पनि छ।
त्यस कारणले मलाई डेङ्गी भएको हुनसक्छ, मैले स्वास्थ्य कर्मीसँग चाँडै सम्पर्क गर्नुपर्छ, यसलाई छुट्याउनु पनि पर्छ, डेङ्गी हो कि होइन भन्ने हिसाबले छुट्याउनु पनि पर्छ, मेरा घरका अरू परिवारलाई पनि मैले सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। ओके, यसो भन्दाखेरि अब हामी अन्तिममा समाधान जाँदै एउटा गुनासो छ, स्वास्थ्य मन्त्रालयमा प्रवक्ताको नाम नम्बर भएन, सूचनाको सूचना अधिकारीको पनि नम्बर भएन, ल्यान्डलाइन छ, सम्पर्क भएन भन्छन्। यो धेरै यावत सरकारी कार्यालयको समस्या छ, हाम्रो चाहिँ किन त्यस्तो भएको होला? स्वास्थ्य मन्त्रालयले आम सर्वसाधारणलाई जिज्ञासाहरूको समस्या कुनै त्यस्तो पर्यो, स्वास्थ्यसँग आएका विषयवस्तुहरूको स्पष्ट पार्नु पर्यो, बुझाउनु पर्यो भन्ने चाहिँ 1133 हटलाइन नम्बर सञ्चालनमा ल्याएको छ। कुनै पनि स्वास्थ्यसँग जोडिएका जिज्ञासाहरू भयो भने 1133 नम्बरमा फोन गर्न सक्छौँ, 1115मा पनि फोन गर्न सक्छौँ। 1115, 1133 दुईवटा नम्बर छ। 1115 आम सर्वसाधारणका सामान्य जिज्ञासाहरू, स्वास्थ्यसँग जोडिएका विषयवस्तुहरूमा कुनै पनि त्यस्तो जिज्ञासा भयो भने हामीले 1115मा कल गर्न सक्छौँ। कुनै चिकित्सकसँग केही परामर्श गर्नु पर्यो, चिकित्सकको राय चाहियो अथवा के गर्ने भन्ने चाहियो भने वीर अस्पतालमा स्वास्थ्य मन्त्रालयले 1133 नम्बरको हटलाइन नम्बर राखेको छ, त्यहाँ परामर्श लिन सक्छौँ। अर्को मनोसामाजिक परामर्श लिनु पर्यो, कसैलाई मनोसामाजिक परामर्शका लागि हामी कहाँ जाने, के गर्ने, अथवा मलाई त्यसको जानकारी चाहियो भन्ने भयो भने 1166 1166 नम्बरको हटलाइन नम्बर पाटन स्थित मानसिक अस्पतालमा केन्द्रित राखेर स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको छ। 3 अस्पतालमा त्यसरी 3 ठाउँमा हामीले त्यसरी व्यवस्थापन गरेका छौँ। अब त्यसका अतिरिक्त हामीले आम सञ्चार माध्यमलाई कुनै जिज्ञासाहरू चाहियो अथवा कुनै व्यक्तिलाई आधिकारिक सूचनाहरू चाहियो भने त्यसको सन्दर्भमा चाहिँ स्वास्थ्य मन्त्रालयले सूचना अधिकारी अथवा एउटा सूचनाको शाखा नै छ स्वास्थ्य मन्त्रालयमा, सूचना समन्वय शाखा, त्यो सूचना समन्वय शाखाबाट सूचना हामीले लिखित रूपमा माग्दा सूचना अधिकारीले त्यसलाई समष्टीकरण गरेर उपलब्ध गराइरहनु भएको छ। त्यसभन्दा बाहेक स्वास्थ्य मन्त्रालयमा प्रवक्ता र सहप्रवक्ता तोकिएको छ। सहप्रवक्ता र प्रवक्ताको नम्बर स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि अद्यावधि गरेर राखिएको छ र उहाँको अनुपस्थिति अथवा उहाँको उपलब्धता हुन सकेन भने त्यसलाई सहजीकरण गर्ने काम पनि मैले निरन्तर गरिरहेको छु। म आम सञ्चार माध्यम मार्फत सर्वसाधारणसम्म आएका जिज्ञासाहरूलाई कसरी समाधान गर्न सकिन्छ, स्वास्थ्य मन्त्रालयले कसरी गरिरहेको छ भन्ने विषयहरूमा चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसका अतिरिक्त स्वास्थ्य मन्त्रालयको वेबसाइटमा जानु हो भने इमेल एड्रेसहरू पनि छन्। ती इमेल एड्रेसमा हामीले कुनै पनि त्यस्तो खालको जिज्ञासाहरू भयो भने त्यहाँ लेखेर लिखित रूपमा पनि हामीले उपलब्ध गराउन सक्छौँ। त्यसको सम्बन्धित व्यक्ति विशेषलाई यस्तो भयो भनेर समयमा जानकारी उपलब्ध गराउन सकिन्छ सकिँदैन थाहा छैन, तर नीतिगत रूपमा निर्णय गर्ने क्रममा चाहिँ त्यो कुराहरूलाई सम्बोधन गरेर निर्णय गर्ने प्रक्रिया चाहिँ गरिएको छ। मेरो अन्तिम क्वेसन, यो बर्खाको सिजनमा चाहिँ बाढी पहिरो आदिहरू यावत आउने र मान्छेहरू चाहिँ स्वास्थ्य समस्या यावत पर्ने देखिन्छ। विभिन्न पहाडी मुलुकदेखि तराईसम्म डुबानमा हुने त्यस्तो परिआएको चाहिँ अपरजट आउने दैविक विपत्तिको सन्दर्भमा कोही चाहिँ बिरामी पऱ्यो अथवा त्यसलाई औषध उपचार चाहियो भने हामीले कसरी रेस्क्यु गर्ने र औषध उपचार पुर्याउने व्यवस्था हामीले संयन्त्र कस्तो छ, के छ देशमा? जुन बाढी पहिरो अब अहिले मौसमको सिजन सुरु हुनुभन्दा अगाडि नै अब कहिलेदेखि पानी पर्छ, कहिलेदेखि सुखायाम सुरु हुन्छ, कहिलेदेखि अप्ठ्यारो पर्न सक्छ, कुन कुन ठाउँमा बढी पानी पर्छ भन्ने कुराहरूको पूर्वानुमान सरकारले पहिल्यै गरिराखेको हुन्छ र सम्बन्धित निकायहरूसँग समन्वय गरेर स्वास्थ्यले पनि कहाँ के योजना बनाउने, कसरी गर्ने भनेर कामहरू चाहिँ गरिरहेको छ। अब यसमा स्थानीय तह, प्रदेश र सङ्घीय स्तरमा 3 तहमा स्वास्थ्यको जिम्मेवारीहरू पनि त्यसै अनुसार छ र स्थानीय तहहरूमा समेत बर्खायामलाई मध्यनजर गरेर औषधि लगायत स्वास्थ्यका सामग्रीहरूको चाहिँ पहिले जोहो गरेर राख्ने प्रबन्धहरू गरिएको हुन्छ। प्रदेशमा पनि त्यसै गरी हुन्छ, सङ्घीय स्तरमा पनि केही राखिन्छ। त्यस्तो समस्या जुन प्रदेशमा अथवा जुन स्थानीय तहमा थप व्यवस्था चाहिन्छ, थप सहयोग चाहिन्छ भने त्यसै अनुसार पठाउने व्यवस्था गरिएको हुन्छ। त्यसका अतिरिक्त आम सञ्चार माध्यमहरूका मार्फत स्वास्थ्य मन्त्रालयले केही सूचना सामग्रीहरू तयार गरेर सर्वसाधारणहरूलाई चाहिँ यसरी बच्नुहोस्, यसरी सुरक्षित हुनु, यो समयमा यो समस्याहरू हुन सक्छन्, त्यस्तो भयो भने यहाँ सम्पर्क गर्नुहोस्, यसरी काम गर्नुहोस् लगायतका कुराहरू चाहिँ सूचना सम्प्रेषण गर्ने कामहरू चाहिँ स्वास्थ्य मन्त्रालयले सूचना बनाएर काम गर्ने कामहरू गरिरहेको अवस्था छ। भनेको तत्काल उनीहरूले पाउने ट्रिटमेन्ट र रेस्क्यु चाहिँ कस्तो हुन्छ, स्वास्थ्यको तर्फबाट पाउनुपर्ने उपचार भन्ने? तत्काल हामीले हेर्दा नियमित स्वास्थ्य सेवालाई निरन्तरता दिनु पनि एउटा महत्त्वपूर्ण हुन्छ, किनभने त्यसको निरन्तरता हुन सकेन भने पनि अर्को समस्या हुन्छ। अर्को चाहिँ हरेक स्थानीय तहहरूमा द्रुत प्रतिकारी टोली भनेर स्थापना गर्ने गरी कार्य निर्देशिका नै छ र त्यही टोली कसरी परिचालन गर्ने र त्यो टोलीले कहाँ कहाँ समन्वय गर्ने र समग्र विपदको सहजीकरण गर्ने गरी जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको संयोजकमा जुन समिति छ त्यो समितिसँग पनि कसरी जोडिएर काम गर्ने भन्ने हिसाबले चाहिँ हामीले कार्ययोजना बनाएका हुन्छौँ। त्यो कार्ययोजनाका आधारमा ऱ्यापिड रेस्पोन्स टिम, द्रुत प्रतिकारी टोली चाहिँ
सक्रिय हुने, कुनै ठाउँमा विपद हुँदा उहाँहरू जाने, कुनै स्वास्थ्य संस्थाहरूमा थप कुनै क्षति भयो, जोखिम भयो, नियमित सेवामै समस्या भयो भने स्थानीय तहबाट त्यसमा सहजीकरण गर्न सकिएन अथवा थप सहयोग चाहियो भने सम्बन्धित प्रदेशले त्यसलाई सहजीकरण गर्ने र प्रदेशले त्यसलाई थप प्रदेश स्तरीय द्रुत प्रतिकारी टोलीहरू परिचालन गर्ने, व्यवस्थापन गर्ने कामहरू हुन्छ र त्यसमा पनि थप चाहियो भने चाहिँ सङ्घीय स्तरबाट चाहिँ सङ्घीय स्तरको समन्वय सक्रिय भएर त्यसअनुसारको व्यवस्थापन हुने हुन्छ। अब एउटा यो पाटो रहन्छ भने अर्को चाहिँ कुनै स्वास्थ्य संस्थामै कुनै सेवाहरू प्रवाह गरिराखिएको छ, अब त्यो नियमित सेवाहरू नै प्रभावित हुने भयो भने थप जनशक्तिहरू व्यवस्थापन गर्नु पर्यो भने त्यसको लागि आपतकालीन चिकित्सकीय समूहहरू चाहिँ स्वास्थ्य मन्त्रालयले गठन गरेर राखेको छ। विभिन्न 25वटा अस्पतालहरूको सञ्जाल बनाइएको छ। विपदको हिसाबले कुरा गर्दाखेरि ती 25वटा अस्पताल सञ्जालबाट चाहिँ आपतकालीन चिकित्सकीय समूहहरू चाहिँ त्यस्तो ठाउँहरूमा परिचालन गरेर चिकित्सकीय सेवा प्रवाह गर्ने कामहरू चाहिँ गरिन्छ। तर त्यस कुराहरूलाई अरू कुराहरूले पनि असर गर्ने हुन्छ। जस्तो बाटो कम्प्लिटली बन्द भयो भने चाँडो बाटो खोल्नुपर्ने हुन्छ, खाद्यान्नको कुराहरू समयमा पुगेन भने सेवा प्रवाहमा समस्या हुन सक्ने हुन्छ, पानीको कुराहरू हुनसक्छ। यो सबै कुराहरूलाई विभिन्न निकायहरूसँग समन्वय गरेर कसरी काम गर्ने भनेर एक किसिमको संयन्त्र सरकारले बनाएको छ। गृह मन्त्रालयको संयोजनमा विपद जोखिम न्यूनीकरण प्राधिकरणको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र भने जिल्ला स्तरमा त्यसको लागि सञ्चालित छ भने समग्र स्वास्थ्य मन्त्रालयको स्वास्थ्यका सबै क्षेत्रहरूसँग चाहिँ समन्वय गर्ने गरी राष्ट्रिय स्तरमा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र छ, प्रदेश स्तरमा पनि स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र छ। ती केन्द्रहरूले चाहिँ स्थानीय रूपमा रहेका स्रोत साधनहरू, स्थानीय रूपमा रहेका सरकारवाला निकायहरूसँग समन्वय गरेर कति चाँडो सेवा प्रवाह गर्न सकिन्छ, सेवालाई नरोकिकन कति निरन्तरता गर्न सकिन्छ लगायतका कामहरूमा चाहिँ सहजीकरण समन्वय गर्ने गरिएको छ। अहिलेसम्म कार्ययोजना त्यसरी छ। हस्, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले स्वास्थ्य मन्त्रालयको तयारी र डेङ्गीबाट बच्ने उपाय अर्थात् वर्षा मौसममा हुन सक्ने सङ्क्रमणबाट कसरी जोगिने र सङ्क्रमण भइहाले उपचार सेवा कहाँ र कसरी पाउन सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।